म जब ब्याचलर्समा थिएँ आई वाज सर्चिङ फर इन्टर्नसिप्स तर त्यति बेला मसँग कुनै एक्सपिरियन्स नै थिएन मैले डिफ्रेन्ट जब पोर्टल्सहरूमा आफ्नो रेज्युमे पठाएको थिएँ बट आई गट नो रेस्पोन्स देन आई वेन्ट अन वाचिङ डिफ्रेन्ट युट्युब भिडियोज कि एउटा खतरा सिभी कसरी बनाउने गुड सिभी केलाई भन्छ र ब्याड सिभी केलाई एक्सपिरियन्स नै नभइकन सिभी कसरी बनाउने र इन्टरभ्युअरको अटेन्सन कसरी ग्र्याब गर्ने यो सबै कुरा बुझेर एनालाइज गरेर आई मेड अ डिसेन्ट रेज्युमे एन्ड स्टार्टेड अप्लाइङ फर इन्टर्नसिप्स त्यसपछि आई स्टार्टेड गेटिङ कल्स फर इन्टरभ्युज इभन आफ्टर आई जोइन द कम्पनी मलाई डिफ्रेन्ट जब पोर्टल्सहरूबाट कल आइरहेको थियो आज हामी यो भिडियोमा एउटा ब्याड रेज्युमे लिएर त्यो ब्याड रेज्युमेलाई गुड कसरी बनाउन सक्छौँ भनेर हेर्छौँ विथ आवर 8 टिप्स टु मेक अ रेज्युमे बेटर हामी बुझ्छौँ एउटा रेज्युमेमा के इन्क्लुड गर्नुपर्छ र के पर्दैन एन्ड हाउ क्यान यु मेक अ गुड रेज्युमे विदाउट एनी एक्सपिरियन्स कुनै जब अथवा इन्टरभ्यूमा अप्लाई गर्ने बेलामा रेज्युमे किन इम्पोर्टेन्ट हुन्छ फर्स्ट कम्युनिकेसन हुने भनेकै तपाईको रेज्युमेको थ्रु हो एन्ड एज वी अल नो फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन तर तपाईले यो बुझेको हुनुपर्छ कि रेज्युमे र एउटा सिभीमा के फरक छ फर्स्ट डिफरेन्स भनेको सिभी मेजरली युके र युरोपियन कन्ट्रिजहरुमा युज हुन्छ र रेज्युमे चाहिँ युएसए र क्यानाडामा बढी युज हुन्छ तपाईको सिभी 2 पेज भन्दा पनि बढीको हुन सक्यो बट तपाईको रेज्युमे 1 वा 2 पेजको मात्र हुन सक्छ रेज्युमे चाहिँ जबको लागि बढी युज हुन्छ भने सिभी चाहिँ जब प्लस एकाडेमिक एडमिशन्सहरुको लागि बढी युज हुन्छ Now let's look at our 8 amazing tips to make your resume better. Number 1, template. Simplicity over complexity भनेर त सुन्नु भएको होला यो ब्याड रेज्युमेमा एकदम पपुलर र फ्यान्सी टेम्प्लेट युज गरिएको छ जुन चाहिँ क्यानभा अथवा अरू कुनै रेज्युमे मेकरबाट लिएको पपुलर टेम्प्लेट हो भनेर थाहा हुन्छ व्हिच इज नट अ ब्याड थिङ तर अलिकति एफर्ट लगाएको जस्तो देखिदैन र तपाईको रेज्युमे एकदम मिडियोकर देखिन्छ र अरू रेज्युमेको अगाडि स्ट्यान्ड आउट हुन पनि गाह्रै छ यो ब्याड रेज्युमेमा स्ट्रक्चर पनि मिलेको छैन र प्याराग्राफ्सहरूलाई डिभाइड गरेर पनि लेखिएको छैन जुन चाहिँ एउटा इन्टरभ्युअरलाई पढ्न पनि गाह्रो हुन्छ हामीले टेम्प्लेटहरू युज गर्दा एकदम सिम्पल टेम्प्लेटहरू युज गर्नुपर्छ एकदम फर्मल देखिने खालको जुन चाहिँ क्यानभामै अरू कुनै रेज्युमे मेकरमा पाइन्छ तपाईले एउटा राम्रो रेज्युमे बनाउनको लागि क्लियर स्ट्रक्चर बनाउन पर्छ तपाईको एजुकेसन र एक्सपिरियन्सको सेक्टरलाई डिभाइड गरेर राखेको हुनुपर्छ सो दैट इन्टरभ्युअरलाई पनि तपाईको रेज्युमे पढ्न सजिलो होस् रेज्युमे धेरै पेजेसको भएर राम्रो हुने होइन धेरै केसेसमा 1 पेज इज इनफ एन्ड रिमेम्बर क्वालिटी ओभर क्वान्टिटी यो ब्याड रेज्युमे 3 पेजेसको छ र इट्स कम्प्लेक्स फर इन्टरभ्युअर टु रिड रेज्युमेमा बिग आइकन्स इमेजेस र टेबल्सहरू पनि युज गरेको छ व्हिच इज टोटली अननेसेसरी तपाईको रेज्युमेमा एउटा फर्मल फोटो भए मात्र पुग्छ तपाईको रेज्युमेलाई स्किमेबल बनाउनको लागि तपाईले रेज्युमे भित्र भएको इम्पोर्टेन्ट इन्फर्मेसनलाई बोल्ड पनि गर्दिन सक्नुहुन्छ जसले गर्दा सिभी पढ्न अझै सजिलो पनि हुन्छ फन्टहरू चुज गर्दा पनि ब्याड रेज्युमेमा भएको जस्तै एउटा साइडमा अर्कै फन्ट र अर्कोमा अर्कै गरेर युज गर्नु हुँदैन र डिफ्रेन्ट साइजेसहरू पनि युज गर्नु हुँदैन रेज्युमेको लागि आइडियल फन्ट एरियल र क्यालिब्री हो र पर्फेक्ट साइज 11 to 12 हो नाउ यो ब्याड रेज्युमेको ओभरअल टेम्प्लेट र फर्म्याट लुक्स गुड नम्बर 2 पर्सनल डिटेल्स तपाईको पर्सनल डिटेल्स टपमै छ भने तपाईको रेज्युमे अझै बेटर देखिन्छ यो ब्याड रेज्युमेमा के मिस्टेक छ भन्दा यहाँ एकदम अननेसेसरी र एक्स्ट्रा इन्फर्मेसनहरू दिएको छ जुन चाहिँ जब रिलेटेड नै छैन जस्तै तपाईको प्यारेन्ट्सको नाम तपाईको डेट अफ बर्थ र तपाईको एज यस्तो इन्फर्मेसनहरू तपाईको रेज्युमेमा काम पनि लाग्दैन र अलिकति अनप्रोफेसनल पनि देखिन्छ एउटा गुड रेज्युमेमा तपाईले आफ्नो प्रोफेसनल इमेल एड्रेस तपाईको एड्रेस र तपाईको कन्ट्याक्ट नम्बर प्लस तपाईको लिङ्क्डइन प्रोफाइल राख्दा बेटर हुन्छ रिसर्चले भन्छ कि तपाईको रेज्युमेमा लिङ्क्डइन प्रोफाइल एड गर्दा तपाईले प्रोफेसनल देखिने चान्सेसहरू बढी छ र तपाईलाई इन्टरभ्यु कल्सहरू आउने पनि चान्सेस बढी छ र तपाईले आफ्नो लिङ्क्डइन प्रोफाइल एड मात्र गरेर हुँदैन तपाईको लिङ्क्डइन प्रोफाइल अप्टिमाइज्ड भएको हुनुपर्छ एफर्ट लगाएको हुनुपर्छ सिन्स कति कम्पनीजहरूले तपाईको बारेमा अझै बुझ्नको लागि तपाईको लिङ्क्डइन प्रोफाइल पनि चेक गरिरहेको हुन्छ नम्बर 3 प्रोफाइल सेक्सन थर्डमा आउँछ तपाईको प्रोफाइल सेक्सन जहाँ तपाईले आफ्नो बारेमा सर्टमा लेख्नुपर्ने हुन्छ तपाईको एक्सपिरियन्स नहुँदा तपाईको बायोमा अझै रेलेभेन्ट र प्रोफेसनल स्किल्सहरू एड गर्दा बेटर हुन्छ बायोको सेक्सनमा आफ्नो इन्ट्रेस्ट र गोल्सहरू राख्न सक्नुहुन्छ बट यो ब्याड रेज्युमेमा भएको जस्तै अननेसेसरी इन्फर्मेसन होइन लाइक आई लाइक सिङ्गिङ एन्ड डान्सिङ एन्ड माई हबिज आर वाचिङ हरर मुभिज यस्तो इन्फर्मेसन एकदम इरेलेभेन्ट हुन्छ र अलिकति अनप्रोफेसनल पनि देखिन्छ तपाईले जब रिलेटेड इन्फर्मेसनहरू राख्नुपर्ने हुन्छ लाइक करेन्टली what you are doing, information related to your job, your expertise र interest. तपाईसँग कुनै टेक नलेज छ भने त्यो मेन्सन गरिदिँदा हुन्छ अर तपाईलाई कुनै सफ्टवेयरहरू टुल्सहरू युज गर्न आउँछ
भने त्यो मेन्सन गर्दा हुन्छ। फर एक्जाम्पल, आई एम अ रिसेन्ट बिजनेस ग्रेजुएट, माई एक्सपर्टिज आर कन्टेन्ट राइटिङ एन्ड रिसर्चिङ एन्ड आई सिक टु लर्न एन्ड क्रिएट मोर। यसमा तपाईँको स्किल्स र एक्सपर्टिज अनुसार तपाईँले पर्सनलाइज गर्न सक्नुहुन्छ। नम्बर 4, एक्सपिरियन्स। तपाईसँग कुनै पनि एक्सपिरियन्स छैन भने रेज्युमेमा के लेख्ने भनेर धेरैलाई कन्फ्युजन भइरहेको हुन्छ। सो एक्सपिरियन्स नहुँदा तपाईँले यो ब्याड रेज्युमेमा जस्तै नो एक्सपिरियन्स, फ्रेसर और खाली छोड्दिन भन्दा पनि कुनै बेला तपाईँले भलन्टियर गरेको त्यसमा आफ्नो रोल्स के थियो भनेर तपाईँले मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले स्कुल अथवा कलेजेसहरूमा कुनै एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा पार्ट लिएको लेख्न सक्नुहुन्छ और तपाईँको अचिभमेन्ट्सहरू पनि मेन्सन गर्न सक्नुहुन्छ। बट तपाईँले आई टुक अ पार्ट इन दिस कम्पिटिसन भनेर स्टोरी लेखेको जसरी लेख्ने होइन, प्रपरली एउटा फर्मेटमा त्यो कम्पिटिसनको नाम, डेट र त्यो कम्पिटिसनमा तपाईँको रोल्सहरू के थियो भनेर मेन्सन गर्नुपर्ने हुन्छ। एन्ड अल्सो वाट डिड यु लर्न। कुनै इभेन्ट्सहरू अर्गनाइज गरेको छ भने पनि सेम फर्मेटमा तपाईँले लेखिदिन सक्नुहुन्छ। र इफ तपाईँले अहिलेसम्म कुनै इभेन्ट नै अर्गनाइज गर्नु भएको छैन, कतै भलन्टियर नै गर्नु भएको छैन भने पनि इट्स नेभर टु लेट टु स्टार्ट। स्मल क्लब्सहरू जोइन गर्नुहोस्। क्लबहरू जोइन गर्न धेरै रिक्वायरमेन्ट्सहरू पनि चाहिरहेको हुँदैन। डिफ्रेन्ट वेबिनार्सहरू अटेन्ड गर्नु, आजकल धेरै वेबिनार्सहरू पनि भइरहेको हुन्छ। अनलाइन फ्री कोर्सेसहरू लिन थाल्नुहोस्। लिङ्क्डइन र कोर्सेरामा पनि कोर्सेसहरू हुन्छ विथ सर्टिफिकेट्स। र इफ तपाईँले 1-2वटा इन्टर्नसिप्स अथवा जब्सहरू गर्नुभएको छ भने जबको रोल्स एन्ड रेस्पोन्सिबिलिटिज, तपाईँले त्यो जब गर्ने बेलामा मेजरली के काम गर्नुभएको थियो र तपाईँले त्यो कम्पनीलाई ग्रो गर्न कसरी हेल्प गर्नुभएको थियो भनेर मेन्सन गर्नुपर्ने हुन्छ। नम्बर 5, एजुकेसन। एजुकेसनको सेक्टरमा यो ब्याड रेज्युमेमा के गल्ती गरिएको छ भने यसमा तपाईँको डिग्री त मेन्सन गरिएको छ, बट त्यसको साथसाथै ग्रेड्सहरू पनि मेन्सन गरिएको छ, विच इज अल्सो नट अ ब्याड थिङ। तर यो अलिकति अननेसेसरी इन्फर्मेसन भइदियो। आफ्नो रेज्युमेमा आफू पास आउट भएको ग्रेड्स र पर्सेन्टेजहरू मेन्सन गर्न त्यति इम्पोर्टेन्ट छैन। तर तपाईँले जबको लागि अप्लाई गर्ने बेलामा यस्तो इन्फर्मेसनहरू रिलेभेन्ट हुँदैन। तपाईँले बरु आफ्नो डिग्री रिलेटेड प्रोजेक्ट अथवा रिसर्चमा के काम गर्नुभएको थियो त्यो मेन्सन गर्न सक्नुहुन्छ। लाइक ब्याचलर्स डिग्रीमा के पढ्नु भएको थियो र कुन सब्जेक्ट मेजर थियो र तपाईँलाई त्यो डिग्रीले के स्किल्स दियो। फर इक्जाम्पल, यु डिड अ ब्याचलर्स इन बिजनेस एडमिनिस्ट्रेसन। तपाईँले त्यसरी डिग्रीको नाम मेन्सन गर्नुहुन्छ र पास आउट भएको र जोइन भएको डेट, तपाईँले आफ्नो मेजर सब्जेक्ट जस्तै मार्केटिङ हो कि फाइनेन्स हो भनेर मेन्सन गर्न सक्नुहुन्छ। And at the end, what skills that degree gave you. Number 6, skills. यो ब्याड रेज्युमेमा एकदम अननेसेसरी स्किल्सहरू, इररिलेभेन्ट स्किल्सहरू एड गरिएको छ, जस्तै फ्रेन्डलिनेस, कम्युनिकेसन एन्ड क्रिएटिभिटी। रिमेम्बर, जुन स्किल्स राखे पनि तपाईँले आफ्नो जबको रोलसँग म्याच हुने खालको स्किल्स राख्नुपर्ने हुन्छ। अब सेल्सको जब छ भने तपाईँले कम्युनिकेसन राख्दा बेटर हुन्छ, तपाईँले डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरूको स्किल्स राख्दा बेटर हुन्छ। तर सपोज तपाईँले भिडियो एडिटिङको लागि जब अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले कुन टुल्सहरू युज गर्नुहुन्छ त्यसलाई आफ्नो स्किल्समा राख्न सक्नुहुन्छ। तपाईँले कुन सफ्टवेयरहरू युज गर्नुहुन्छ त्यो मेन्सन गर्दा बेटर हुन्छ। र तपाईँसँग टेक रिलेटेड नलेज छ भने पनि त्यो पनि राख्दा बेटर हुन्छ। नम्बर 7, डोन्ट मेक मिस्टेक्स। लास्टमा तपाईँले आफ्नो रेज्युमे रिचेक गर्नुहोस्, प्रुफ रिड गर्नुहोस् कि त्यहाँ कुनै स्पेलिङ अथवा ग्रामर मिस्टेक छ कि छैन भनेर। तपाईँको रेज्युमेमै कुनै ग्रामर अथवा स्पेलिङ मिस्टेक देखिन्छ भने यो एकदम एउटा अनप्रोफेसनल मिस्टेक हो। तपाईँले आफ्नो ग्रामर अथवा स्पेलिङ सुधार्नको लागि ग्रामरली जस्तो एक्सटेन्सनहरू पनि युज गर्न सक्नुहुन्छ। नम्बर 8, कस्टमाइजेसन। तपाईँले एउटा रेज्युमे बनाइसकेपछि त्यो रेज्युमे तपाईँको सबै जब रोल्सको लागि हुन्छ भन्ने छैन। डिफ्रेन्ट जब रोल्सहरूको लागि आफ्नो रेज्युमेमा जहिले पनि अलिकति चेन्जेसहरू गरिराख्नुपर्ने हुन्छ। सपोज तपाईँले ग्राफिक डिजाइनिङ रिलेटेड जबको लागि अप्लाई गर्दै हुनुहुन्छ भने त्यही अनुसार आफ्नो स्किल्सहरू राख्नुपर्ने हुन्छ, त्यही अनुसार आफ्नो टुल्स र सफ्टवेयरहरू राख्नुपर्ने हुन्छ। तर तपाईँले सेल्स रिलेटेड जबको लागि अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले नेगोसिएसन जस्तो स्किल्सहरू मेन्सन गर्नुपर्ने हुन्छ। मेरो लास्ट टिप चाहिँ रेज्युमे मात्र भएर हुँदैन, तपाईँले नेटवर्किङहरू पनि बिल्ड गरिराख्नुपर्ने हुन्छ। डिफ्रेन्ट इभेन्ट्सहरूमा जानुहोस्, सेमिनारहरूमा जानुहोस्, मान्छेहरूसँग कुरा गर्नुहोस्। यसरी तपाईँले आफ्नो नेटवर्क बिल्ड गर्दै जानुहोस् र रेज्युमेमा मात्र डिपेन्ड नहुनुहोस्। So go ahead and build your amazing resume and subscribe us for more career related videos.